मदन भंडारी जीवराज आश्रित पुष्पलाल समूहमा काम गर्दै हुनुहुन्थ्यो। जीवराज आश्रित चाहिँ बनारसबाट नेकपा त्यस बेलाको कोअर्डिनेसन केन्द्रसँग कुराकानी गर्नको लागि, छलफल गर्नको लागि, सिपी मैनालीसँग बातचित गर्नको लागि पार्टीको महासचिवसँग म काठमाडौँ आउनुभयो र हाम्रो डेरामा आइपुग्नु सम्पर्क चिठी लिएर 2033 सालमा उहाँसँग मेरो पहिलो भेट भयो। त्यसपछि पछि मदन भण्डारी कमरेडसँग पनि भेट हुन थाल्यो र उहाँसँग अलिक पछि मात्रै मेरो चिन्जान भयो र धेरै हिसाबले पछि अब धेरै घनिष्ठ भएर पनि हामीले काम गऱ्यौँ। मदन भण्डारी एउटा पार्टीको प्रखर वक्ता हुनुहुन्थ्यो, लेखकीय क्षमता पनि त्यत्तिकै अद्भुत थियो, तार्किक क्षमता पनि त्यत्तिकै अद्भुत थियो। यो तिनटै हिसाबले मदन भण्डारीलाई मदन भण्डारी बनायो। कतिपय मानिसहरूलाई उहाँको त्यो नजिकबाट काम गरेका मान्छेहरू, अब धेरै मान्छेहरूसँग अब उहाँको नाम सुनेर चिन्ने धेरै हुनुहुन्छ, हामी चाहिँ उहाँसँग सँगै काम गरेर एउटै थालमा भात खाएर एउटै चाहिँ ओछ्यानमा सुतेर हिँडेका मान्छेहरू, त्यस हुनाले पनि उहाँको त्यो क्षमता हेर्दा ज्यादै अद्भुतीय छ। र जीवराज आश्रितलाई कुशल किन भन्यौँ भन्दा उहाँ सङ्गठनको कार्यमा धेरै कुशल हुनुहुन्थ्यो। सङ्गठनको मामलामा जीवराज सक्रिय हुनुहुन्थ्यो, विचारको मामलामा मदन भण्डारी हुनुहुन्थ्यो। र मदन भण्डारीले सबभन्दा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने 2046 सालको चौथो महाधिवेशनमा हामी पञ्चायतको विरुद्धमा आन्दोलन गरिरहेका थियौँ, काङ्ग्रेस अर्कै ढङ्गले गरिरहेको थियो। मदनले के भन्नुभयो भने त्यो हाम्रो अन्तिम बैठक जहाँ चाहिँ सर्य अम्बासमा हाम्रो अन्तिम अस्ति हामी कार्यक्रम पनि गरेका थियौँ, त्यो बैठकमा गइसकेपछि चौथो महाधिवेशनभन्दा ठिक अगाडि हामी एक्लै लड्यौँ, पञ्चायत गएन, काङ्ग्रेस एक्लै लड्यौँ, पञ्चायत गएन, जबसम्म हामी दुईवटा मिल्दैनौँ तबसम्म पञ्चायत बाँचिरहन्छ, यो एक हुने नीति बनाएपछि बल्ल पञ्चायत जान्छ। उहाँले जब यो कुरामा चाहिँ जबरजस्त तर्क गरेपछि पार्टीको केन्द्रीय कमिटी कन्भिन्स भयो र महाधिवेशन कन्भिन्स भयो। दोस्रो उहाँले के भन्नुभयो भने हामी आज दलको विरुद्ध के अरे दल चाहियो भनेर लडिरहेछौँ, हामीले जित्ने बित्तिकै दल खत्तम गर्नुपर्छ भन्यो भने काङ्ग्रेस हामीसँग सहकार्य गर्न आउँछ आउँदैन, दलको स्वतन्त्रता चाहिन्छ भनेर तर्क गरेपछि मात्रै काङ्ग्रेस हामीसँग चाहिँ सहकार्यमा आउँछ। त्यस हुनाले दलको स्वतन्त्रता पछि हामी नयाँ जनवाद, त्यस बेला हामी नयाँ जनवाद भन्थ्यौँ, पछि त्यसलाई जनताको बहुदलीय जनवाद भन्यौँ, त्यो बेलामा पनि दल खोल्ने स्वतन्त्रता भयो भने मात्रै बल्ल काङ्ग्रेस पनि यो कार्यमा आउन सक्छन् र हामी यो नगरिकन यो आन्दोलन अगाडि जान सक्दैन भने भन्ने विचार बनाएपछि केवल 49 दिनको आन्दोलनले 30 वर्षसम्म नडलेको पञ्चायत 49 दिनको आन्दोलनले ढाल्यो। त्यस हुनाले मदन भण्डारीको यो विचार, जसको कारणले पछि गणतन्त्रको लागि पनि यही विचार प्रयोग भयो, माओवादी जो चाहिँ युद्ध गरिरहेको थियो, अरू पार्टीहरू राजाको विरुद्धमा लडिरहेको थिए, दुईवटा मिल्ने बित्तिकै राजतन्त्र गयो। त्यस हुनाले मदन भण्डारी होल यो चाहिँ पछिल्ला 30 वर्षका आन्दोलनको एउटा चाहिँ वैचारिक नेता पनि हो, जसको कारणले आज पार्टी सत्तामा पुगेको छ। पटक पटक यदि त्यो विचार हामीले त्यस बेला ल्याउँदैनथ्यौँ भने के हुन्थ्यो होला, पुरानै व्यवस्था रहन्थ्यो होला, पुरानै परिपाटी रहन्थ्यो। त्यस बानेमा मदन भण्डारीको यो होल यो चाहिँ नेपालको राजनीतिको पछिल्लो समयको सबैभन्दा ठुलो वैचारिक योगदान चाहिँ त्यो रहेको छ। त्यस हुनाले पनि त्यो वैचारिक योगदान, हिजो माओवादीले दल चाहिँदैन, यी दलहरू खत्तम भए, के अरे संसद चाहिँदैन, संसद भने धोका हो भनेर मदन भण्डारीले चाहिँ संसदबाटै प्रतिस्पर्धा गरेर चाहिँ नयाँ ठाउँमा पुग्न सकिन्छ भन्ने निष्कर्षलाई, यो धोका हो भनेर गएको त्यो पार्टीलाई पनि फर्काएर यही आन्दोलनमा ल्याएर चुनावबाटै समाधान खोज्नुपर्छ भन्ने ठाउँमा ल्याउने विचार पनि त्यही जब जब त्यही मदन भण्डारी हो। त्यस हुनाले मदन भण्डारी अहिलेको समकालीन कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो नेता हो। त्यस हिसाबले पनि मदन भण्डारीलाई हामीले सम्झिनुपर्छ। म एकपटक उहाँलाई यी विचारहरूसहित उहाँले जुन योगदान गर्नुभयो उहाँ हुन्न, तर उहाँले छापे उहाँले गरेको विचारको परिणाम चाहिँ हामी भोगिरहेछौँ। आज पार्टी केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, सबैतिर पार्टी सत्तामा सरकारमा पुगेको छ। यसको परिणाम के को हो भन्दा सही नीति हो। सही नीति बोक्यो भने पार्टी माथि जान्छ, सही नीति बोकेन भने धेरै मान्छे भएर पनि परिणाम दिँदैन, धेरै मान्छे भएर पनि मान्छे मात्रैले पुग्दैन, विचार चाहिन्छ। त्यो विचारको योगदान सर्वश्रेष्ठता चाहिँ मदन भण्डारीमा खोज्नुपर्छ। यति कुरा भनेर फेरि एकपटक मदन र जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली भनेर म आज चाहिँ आफ्नो कुरा यी टुङ्ग्याउँछु। म जानुपर्ने पनि छ, हस् यति भनेर।